हेलो साथीहरु, आज म कनेक्ट पार्ट 2 लाई एक्सप्लेन गर्ने छु। यदि तपाईहरु पार्ट 1 हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्नु होला र लिंकमा डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। एपिसोड 2 को शुरुआत पनि एपिसोड 1 को इन्ड सीन देखि सुरु हुन्छ, जहाँ डोङसुलाई पुलिस अफिसर ज्याङवाङले समातेका हुन्छन्। समातेर उसलाई जेलमा राखेका हुन्छन्। उनीहरु डोङसुलाई धेरै टर्चर गर्छन्, तर डोङसु त्यहाँ उनीहरुलाई केही बताउँदैन। त्यहाँ सबैलाई लाग्छ कि डोङसु नै किलर हो र उसलाई भन्छन्, तिमीलाई जिउँदो रहनु छ भने हामीलाई सबै कुरा बताउनु पर्छ। र उसलाई अफिसर ज्याङवान त्यो अफिसको छतमा लगेर जान्छ, जहाँ डोङसुले भन्छ कि म एउटा ह्युमनसँग कनेक्ट छु, जो कि त्यो नै सिटीमा सबै किलिङहरू गरिरहेको छ। तर त्यहाँ त्यो कुरा अफिसरलाई समझमा आउँदैन। त्यसै समय डोङसु आफ्नो हात तोडेर देखाउँछ। अफिसर त्यो देखेर सक्ड हुन्छ, अरे यो कसरी भयो, र डोङसुले भन्छ किलर जिन हो, उसले नै सबै मानिसहरूलाई मारिरहेको छ। र यो पनि भन्छ कि अब उसका शिकार एउटा स्कुलकी छात्राहरू हुन्। यति भनेर ऊ त्यो छतबाट हाम फालिदिन्छ, जसले डोङसुको टाउको त्यहीँ फुट्छ र केही छिनपछि आफै ठिक पनि हुन्छ। डोङसु त्यहाँबाट भाग्छ। यता हामी फेरि जिनलाई हेर्छौँ। ऊ आफ्नो आन्सर खोज्दा खोज्दै त्यो डाक्टरसम्म पुग्छ, जसले उसको र डोङसुको सर्जरी गरेको थियो। उसलाई त्यहाँ गएर सबै कुरा सोध्छ कि यो मसँग के भइरहेको छ, जसमा डाक्टरले बताउँछ, केही दिन पहिले तिमी यहाँ आफ्नो उपचारको लागि आएका थियौ, त्यो समय मैले एउटा एक्सपेरिमेन्टको लागि डोङसुको आँखा तिम्रोमा लगाइदिएको थिएँ, त्यसैले यो सब भइरहेको छ। जसमा जिनलाई लाग्छ कि डाक्टरले उसलाई धोका दिएको छ, त्यसैले ऊ उसलाई त्यहीँ मारिदिन्छ। अर्को सिनमा हामी ओर्गन ग्याङलाई हेर्छौँ, जो कि उनीहरू सर्जनसम्म आएका हुन्छन् र त्यहीँ सिसिटिभी पनि चेक गर्छन्। त्यसमा उनीहरूलाई थाहा हुन्छ कि यसलाई जिनले मारेको हो। यता डोङसु बिचारा पनि त्यो किलर जिनलाई खोज्ने सबै कोसिस गरिरहेको हुन्छ। फेरि हामी हेर्छौँ लिजा एउटा मानिसको पछाडि जान्छे, जो कि उसलाई ओर्गन ग्याङले जिनको माथि निगरानी गर्नलाई राखेका हुन्छन्। केही छिनपछि लिजा र त्यो मानिसको फाइट हुन्छ। लिजा उसलाई त्यहीँ मारिदिन्छे। यता डोङसु आज धेरै खुसी हुन्छ, किनकि उसको फेभरेट सिङ्गर उसको सङलाई कभर सङ बनाइरहेको हुन्छ। र उसले डोङसुलाई एसएमएस पनि गर्छ, म तिमीसँग छिट्टै भेट्न आउनेछु। त्यो देखेर डोङसु त धेरै खुसी हुन्छ। त्यसै समयमा उसको आँखामा फेरि पेन सुरु हुन्छ। यसपटक उसले हेर्छ कि जिन उसलाई आफ्नो नम्बर दिइरहेको हुन्छ र उसँग कन्ट्याक्ट गर्न चाहन्छ, यानि कि कुरा गर्न चाहन्छ। डोङसु उसलाई कल गर्छ। त्यो समय उनीहरू पहिलोचोटि कुरा गर्छन्। डोङसु उसँग भन्छ, हेलो, किन सबैलाई मारिरहेको छस् न? जिन उसलाई भन्छ कि मलाई क्यान्सर छ, त्यसैले जाँदा जाँदा अरू मानिसहरूलाई पनि मारिरहेको छु र यो सबै यस्तै चलिरहनेछ जबसम्म मेरो अन्त हुँदैन, भनेर जिनले भन्छ। यता अफिसरलाई लिजाले मारेको मानिसको बडी भेटिन्छ। त्यो मानिससँग एउटा क्यामेरा पनि हुन्छ, जसमा जिनका फोटोजहरू हुन्छन्। ती सबै फोटोहरू अफिसर हेर्छन्। फेरि लिजा डोङसुलाई भेट्न आएकी हुन्छे। त्यही आफ्नो शरीरमा एउटा कट लगाएर देखाउँछे कि ऊ पनि एउटा सुपर ह्युमन कनेक्ट हो। त्यसपछि दुवै किसिङ गर्न थाल्छन्। यता जिन डोङसुको गेटअपमा उसकै फेभरेट सिङ्गरलाई किडन्याप गर्छ र उसलाई धेरै कुट्छ, टोर्चर पनि गर्छ र भिजनमा डोङसुलाई पनि देखाउँछ। उसँग भन्छ, यदि तिमी राति 11 बजेसम्म यहाँ आएनौ भने म यो सिङ्गरको दि इन्ड गरिदिन्छु। फेरि उता डोङसुलाई ओर्गन ग्याङले खोजिहाल्छ र उसको त्यहाँ उसलाई समात्न आउँछन्। तर लिजा डोङसुलाई त्यहाँबाट भगाइदिन्छ र आफू त्यहीँ उनीहरूको अन्डरमा फस्छे। ओर्गन ग्याङले उसँग डोङसुको बारेमा सोध्छन्। जब उसले केही भन्दैन त एउटा गुन्डाले उसलाई चाकुले हिट गर्छ, तर त्यो घाउ एकछिनमा राम्रो भइहाल्छ, किनकि ऊ पनि त एक कनेक्ट हुन्छ। त्यो देखेर ओर्गन ग्याङ धेरै खुसी हुन्छ र भन्छ, डोङसु न सही एउटा सुपर ह्युमन त छ हामीसँग। केही छिनपछि लिजा उनीहरूलाई कुट्न थाल्छे र सबैलाई कुट्छे र त्यहाँबाट भाग्छे। यता अफिसर जिनको फोटोहरू देखेर उसको एड्रेस पत्ता लगाइसकेको हुन्छ र त्यही पार्किङको सिसिटिभी भिडियो क्लिपमा यिनीहरूलाई थाहा हुन्छ कि असली किलर जिन हो, जो कि डोङसुको गेटअपमा मानिसहरूलाई किडन्याप गरेर मार्ने गर्छ। फेरि अफिसर उसलाई समात्न आउँछ। यता डोङसु पनि जिनको एड्रेसमा पुगिसकेको हुन्छ, तर जिनले उसलाई ट्रेपमा फसाउँछ, जसमा उसले धेरै बेहोसीको ग्यासले डोङसुलाई बेहोस गर्छ र उसलाई एउटा कारमा बाँधेर आफू ड्राइभ गरेर त्यहाँबाट लग्न थाल्छ। त्यहीँ उसले भन्छ कि अब मसँग धेरै समय छैन, म चाहन्छु कि मानिसहरू डरले कस्तो फिल गर्छन् र उनीहरू मृत्यु देखेर के गर्छन्, यो सब डोङसुलाई सुनाइरहेको हुन्छ। यता लिजा एउटा ठाउँमा आएकी हुन्छ, जसको भित्र एउटा सिक्रेट रुम हुन्छ, जहाँ एउटा मोन्स्टर जस्तो मानिस हुन्छ। एक्चुअलमा ऊ पनि एउटा कनेक्ट हुन्छ। लिजा उसलाई भन्छ, टाइम भइसकेको छ यहाँबाट जाने, र उनीहरू त्यहाँबाट जान्छन्। यता डोङसुलाई जिनले आफ्नो अड्डामा लगेको हुन्छ, जहाँ सिङ्गरको बडी पनि राखेको हुन्छ। जिन उसलाई भन्छ कि छिट्टै यसलाई पनि म मूर्ति बनाइदिनेछु। डोङसु त्यो देखेर धेरै दुखी हुन्छ र उसलाई सोरी भन्छ, तर जिन उसको कुरा सुन्दैन र ऊ त्यहाँ पनि भन्छ कि म क्यान्सरले मर्नेवाला छु, त्यसैले म आफ्नो दिमागलाई डोङसुको बडीमा सिफ्ट गर्छु।
जसले म जिउँदो रहने छु र मेरो मोडल बन्ने सपना पनि पूरा हुनेछ। फेरि ऊ चेक गर्नको लागि डङ्सुको औँला काटेर सिङ्गरको औँलामा जोड्छ र ऊ औँला जोडी पनि हाल्छ, जसले जिन भन्छ कि काम राम्रो हुनेछ र बॉडी सिफ्ट गर्नको लागि तयारी सुरु गर्न थाल्छ। तबसम्म डङ्सु र सिङ्गरको बॉडीलाई फ्रिजमा राखिदिन्छ। डङ्सु हेर्छ सिङ्गर मरिसकेको हुन्छ र रिसमा आएर डङ्सु आफूलाई त्यहाँबाट छुट्याउनमा सफल हुन्छ र त्यो फ्रिजको ढोका खोल्ने कोसिस गर्न थाल्छ। यता बाहिर लिजा पनि आएकी हुन्छ। उसलाई जिनले हेर्छ त त्यसै समयमा दुवै बीच फाइट चालु हुन्छ। केही छिनमा बाहिर अफिसर पनि आफ्नो एउटा साथीसँग आइसकेको हुन्छ, तर जिन त्यो अफिसरको साथीलाई मारिदिन्छ। यता लिजा भागेर डङ्सुलाई त्यो रुमबाट बाहिर निकाल्छ। त्यसपछि जिन र डङ्सु हुन्छन् आम्ने सामनेमा। जिन ऊमाथि धेरै गोली चलाउँछ, तर डङ्सुलाई केही हुँदैन। ऊ त एउटा सुपर ह्युमन कनेक्ट हुन्छ जसले उसका सबै घाउहरू एकछिनमै राम्रा भइरहेका हुन्छन् र जिनलाई उसले धेरै कुट्छ। त्यसै बिच ऊ आफ्नो अर्को आँखा पनि लिन्छ र उसलाई मार्नमै हुन्छ कि त्यही अफिसर जेङवान आउँछ र उसलाई मार्न दिँदैन। उसले भन्छ हामीलाई थाहा छ कि किलर को हो भनेर, त्यसैले तिमीले यसलाई कानुनको लागि छोड्नुपर्छ। यतिमै त्यहाँ धेरै आर्मीका चोपरहरू आउँछन्। त्यो देखेर डङ्सु र लिजा त्यहाँबाट भाग्न थाल्छन्, तर उनीहरूलाई आर्मीका हेलिकप्टरले चारैतिरबाट घेरिसकेका हुन्छन् र यो सिनसँगै कनेक्ट सेसन 1 यहीँ सिद्धिन्छ। अब आउने दिनहरूमा यदि यसका नेक्स्ट सेसनहरू आयो भने तपाईँहरूलाई एक्सप्लेन भिडियोमा उपलब्ध गराउने नै छु। यो सँगै भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र यस्तै भिडियो एक्सप्लेनको लागि च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। सो अहिलेको लागि यति नै। अब भेटिनेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि बाई।